नमस्कार साथीहरू, कक्षा 12 को क्लास 12 इङ्ग्लिस स्पोर्ट्सको एक्सर्साइज लिएर आएको छु। त्योभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नु होला, साथै लाइक एन्ड कमेन्ट गर्न नभुल्नु होला। तपाईको कमेन्टको बहुत जरुरत छ। त्यस्तै युनिट 3 मा रहेको छ स्पोर्ट रिडिङ युरो 2020। सुरुमा रहेको छ वर्किङ विथ वर्ड्स। Many English words are from other languages such as redemption in the news above comes from the Latin word redimere, a combination of re means back and emere meaning by. Now find out the origin and the meaning of the following words फ्रम द टेक्स्ट। यसमा मैले वर्ड अनि त्यसको उत्पत्ति भएको वर्ड के रहेछ अनि त्यसको मिनिङ लेखेको छु। त्यो क्वेसनले पनि त्यही भनेको। सुरुमा रहेको छ पेनाल्टी। यसको सब बढी जस्तो ल्याटिन भाषाबाट आएको हुनाले मैले लेखेको पेनाल्टी मिन्स पर्टेनिङ टु पनिसमेन्ट। अर्को रहेको छ मेजर को ओरिजिन वर्ड म्याग्नस, जसको मिनिङ हुन्छ इम्पोर्टेन्स। स्टेडियमको हुन्छ स्टेडियन, जसको युनिट अफ मेजरमेन्ट। ट्रफीको हुन्छ ट्रोफे, जसको मिनिङ हुन्छ नोरिसमेन्ट। डिफेन्डर, जसको अर्थ हुन्छ डिफेन्डरे, जसको उत्पत्ति डिफेन्डरे हो, जसको मिनिङ रहेको छ प्रोटेक्ट। एन्थम एन्टिफोनस हो यसको ओरिजिन वर्ड र यसको अर्थ हो रेस्पोन्सिभ। डिजेक्सन यसको ल्याटिन वर्ड रहेको छ, जसको अर्थ हो थ्रो डाउन। अर्को रहेको छ जुबिल्यान्ट, जसको अर्थ हो युबिल्याटियो, जसको अर्थ हो साउटिङ फर जोय। अर्को रहेको छ रेकर्ड। यसको ओरिजिन वर्ड रहेको छ रेकोर्डरी, जसको अर्थ हो रिमेम्बर। स्वापको अर्थ हो स्वाभिस। स्वापको ओरिजिन हो स्वाभिस, जसको अर्थ रहेको छ स्वीट। पोडियमको ओरिजिन वर्ड पोडियन, जसको अर्थ रहेको छ अ लिटिल फुट। टुर्नामेन्टको रहेको छ टर्नी, जसको अर्थ हो सिरिज अफ मिलिट्री एक्सर्साइज। अर्को रहेको छ रेमिनिसेन्ट, जसको ओरिजिन वर्ड रहेको छ माइन्ड, जसको अर्थ हो मेन्स। इन्क्रेडिबलको ओरिजिन वर्ड इन्क्रेडिबिलिस, जसको अर्थ हो नट टु बिलिभड। सेवरको अर्थ हो ओरिजिन वर्ड रहेको छ स्यापोरेम, जसको अर्थ रहेको छ टेस्ट फ्लेभर। अर्को बीमा रहेको छ कन्सल्ट अ डिक्सनरी एन्ड डिफाइन्ड भन्ने रहेको छ। यहाँ क्रिकेटको बारेमा केही रिलेटेड वर्ड भनेको छ, जसमा मैले वर्ड र डिफिनेसन दिएको छु। सुरुमा चाहिँ स्टम्प, द पार्ट अफ ट्री द्याट रिमेन्स इन द ग्राउन्ड आफ्टर द ट्री इज कट डाउन। अर्को रहेको छ क्रिज, अफ सर्टेन एरिया डिमार्केटेड बाई व्हाइट लाइन्स पेन्टेड अर चक्ड अन द फिल्ड अफ प्ले। बाउन्ड्रीको रहेको छ द पेरिमिटर अफ प्लेइङ फिल्ड। अर्को सिक्सरको रहेको छ हिट फर 6 रन्स। गुगलीको रहेको छ भेरिएसन अफ अ टिपिकल लेग स्पिन टाइप अफ डिलिभरी। अर्को रहेको छ लेग बाई अर रन स्कोर्ड बाई ब्याटिङ टिम इफ द ब्याट्सम्यान ह्याज नट हिट द बल डियर ब्याट। मतलब यसमा ब्याट्सम्यानले बिना ब्याट हानेर कुनै यदि बल छुन्न भने ब्याटलाई, त्यसले अरूबाट रन आउँछ भने त्यो हुन्छ। अर्को रहेको छ विकेट। विकेट माथि पनि दिएको छ 2 सेट्स अफ 3 स्टिक स्ट्यान्डिङ इन द ग्राउन्ड विथ पिसेस अफ वुड लाइङ। अर्को रहेको छ मेडन, एन ओभर इन व्हिच नो रन्स आर स्कोर्ड द्याट काउन्ट अगेन्स्ट द बोलर। मेडन ओभर भनेको बोलरले कुनै पनि रन नदिएको 1 ओभरमा। अनि अर्को रहेको छ पिच, जसको अर्थ हो द सेन्ट्रल स्ट्रिप अफ दि
क्रिकेट फिल्ड बिट्विन द विकेट। अर्को रहेको छ पावर प्ले, अ सेट अफ ओभर्स विथ स्पेसल फिल्डिङ रुल्स ड्युरिङ द लिमिटेड ओभर क्रिकेट म्याच। यो भनेको 20-50 ओभरमा मात्र हुने गर्दछ, टेस्टमा हुन्न। अर्को रहेको छ नो बल, अ इलिगल डेलिभरी टु अ ब्याटर। यो भनेको नो बल हाई कम्मरभन्दा माथि वा यदि सेतो लाइन क्रिजलाई कटायो भने त्यसमा यसको हुने गर्छ। अर्को रहेको छ यर्कर, अ डेलिभरी विच हिट्स द क्रिकेट पिच एराउन्ड द ब्याट्सम्यान फिट भनेको चाहिँ यो भनेको ब्याट्सम्यानको खुट्टातिर फालेको बल हो। अर्को रहेको छ सीमा प्रोनाउन्सिएसन, डिभाइड द फलोइङ वर्ड्स इन्टु टु ग्रुप इन एकर्डेन्स विथ देयर प्रोनाउन्सिएसन। एआई एन्ड इआई, इआई र एआई प्रोनाउन्सिएसन गर्दाखेरि हुने हो। यो मैले दुईटा ग्रुपमा विभाजन गरेको छु, जसमा एआईमा रहेको छ फाइन, साइन, रेल भन्दाखेरि एआई आयो फाइन भन्दा यस्तै आयो, त्यही हेर्दै जानु होला। अर्को इआईमा बिचमा इआई आएको छ, जस्तो रेन, स्ली, हाइट भन्दाखेरि आयो इआई आएकाले हो। अर्को रहेको छ कम्पेरिजन, जसमा रहेको छ ए स्टेट वेदर द फ्लोइङ सेन्टेन्सेस आर ट्रु अर फल्स अर नट गिभेन। एमा इङ्ल्यान्ड वाज द च्याम्पियन अफ 1996 वर्ल्ड कप फुटबल, फल्स रहेको छ। बीमा रहेको छ इटली ब्याक्ड इट्स फर्स्ट युरो कप ट्रफी इन द युरो कप 2020, फल्स बिकज इटलीले पहिला पनि अर्को युरो कप जितेको हुनाले यो फल्स भएको हो। त्यस्तै अर्को मा यहाँ ट्रु अर फल्स अर नट गिभनमा हामीले अरू पनि मतलब नट गिभन भनेको नदिएको हुन्छ। अब अर्को रहेको छ सीमा, द इङ्ग्लिस टिम हैज ओन मोर ट्रफिज इन इन्टरनेसनल फुटबल देन इटली। इटलीभन्दा त जितेकै छैन, त्यसैले फल्स हुन्छ। डीमा रहेको छ अकर्डिङ टु द क्याप्टेन अफ इङ्ग्लिस टिम द पेन अफ लुजिङ अ म्याच हैज लास्टिङ इफेक्ट, ट्रु। यो ट्रु हो। द इटालियन टिम वाज प्लेइङ इन देयर होम ग्राउन्ड, यो चाहिँ इङ्ल्यान्डमा खेलेको हुनाले यो फल्स हो। द गोलकिपर अफ इटालियन टिम ह्याड परफर्मड बेटर देन एनी अदर प्लेयर्स इन द म्याच, गोलकिपरले इटालीको टिममा अरूभन्दा राम्रो प्रदर्शन गरेकाले पेनाल्टीमा रोकेकाले त्यो ट्रु भएको हो। अर्को रहेको छ बी, एन्सर द फलोइङ क्वेसन। एमा वाइ डज द रिपोर्टर से द्याट इङ्ल्यान्ड इज वेटिङ टु हेल इट्स हाफ सेन्चुरी लङ पेन। एन्सर द रिपोर्टर सेज द्याट इङ्ल्यान्ड is waiting to hail its half century long pain because England won their first title in 1966 AD. They didn't win the Euro 20 title. That was painful. B. How did the Italian players react as soon as they become the champion? Answer. The Italian players reacted as soon as they become the champions. They cried. Players headed to the other end of the field and ran as one, diving to the ground in front of Italian fans. Sima रहेको छ, why did Saka and Sancho cry? Answer. Saka and Sancho cry because they became the champions. The penalty shootout has long been a bitter experience for the English team. Why? Answer. Penalty shootout has long been a bitter experience for the English team because the penalty shootout was the lastest eight major tournament after defeat in 1999. 1996, 1998, 2004, 2006 and 2012. They were losing every penalty shootout match. That is a bitter experience. E. State the contribution of Robert Mancini to the Italian football. Answer. Last 4 years ago, Italy wasn't qualified for World Cup in first title in 6 decades. Now they are the best team in Europe and
on a national record 34 match unbeaten run under Robert Mancino, their sub coach, who has won an international trophy in his first attempt. अर्को रहेको छ याफमा, हाउ डज द युरो कप फाइनल 2020 रिमाइन्ड द अडियन्स अफ द 2018 वर्ल्ड कप सेमिफाइनल्स? हाउ? Answer: the Euro Cup final 2020 reminds the audience of the 2018 semi-final as when England also scored early against Croatia, then spent most of the game chasing its opponent's midfield before losing in extra time due to goal, just as Euro 2020 हेर्नुवालाहरु क्रिटिकल थिंकिङ रहेको छ। अर्को मैले ए को लेखेन अलि, त्यही भएर मैले बी मा लेखेको छु। when a team plays in a home ground, it gets a hug support from the audience in the stadium. Does this support them to win the match, or the players may feel pressure to win and thus lose? What do you think? Answer: this is a very beautiful question. When the home team plays their home, they get lots of support from their audience, because the home audience love their country, state and home team ground. This support them to win the match. No pressure feel to team players in support from audience. There is pressure, but players morale also increase the. अर्को रहेको छ राइटिङ, or the following passage does not have any punctuation mark. Punctuate it with appropriate punctuation mark भनेको विराम चिन्ह हुन्छ, जस्तै अर्धविराम भन्दाखेरि कमा, त्यसपछि पूर्ण विराम भनेको फुल स्टप, त्यस्तै लाउने हो। त्यही भएर मैले यहाँ लाएको छु जुनमा हुन्छ त्यस्तै। अर्को रहेको छ ग्रामर। ग्रामरमा डिटरमाइनर र क्वालिफायर्स छ। यहाँ किताबको मैले यो लेखिदिएको अब्जर्भ द फलोइङ एक्जाम्पल। यसमा अल, एभ्री, इच, अल अफ, द, नन अफ, अ फ्यु, द लाग्छ। डिटरमाइनरमा हुन्छ डिफाइनेट आर्टिकलमा द, क्वान्टिफायर्समा फेरि एनी, अल, मेनी, मस्ट, यस्ता हुन्छन्। त्यो किताबमा पनि हेर्न सक्नुहुनेछ। त्यस्तै बीमा कम्प्लिट द फलोइङ सेन्टेन्सेस विथ मच, मेनी, फ्यु अर लिटिल भन्ने यो चारवटा थप्ने हो यहाँ। जस्तै एमा हुन्छ भेरी फ्यु फ्रेन्ड्स, म यहाँ थप्ने हो, त्यसैले मैले फ्यु एन्सर मिलेका छन्। जस्तै लिटिल टाइम, ह्याड लिटिल रेन, डीमा फ्यु, ईमा मच, एफमा मेनी, जीमा मेनी। हाउ मेनी भन्दाखेरि हामीले कतिजना छन् भन्दाखेरि सोच्दा पनि हुन्छ। यसमा छ देयर वाज लिटिल भन्दाखेरि लिटिल ट्राफिक, सानो ट्राफिक छ भन्छौँ हामी। त्यस्तै अर्को क्यान आई ब्रो अ फ्यु बुक्स फ्रम, यहाँ अलि फ्यु लेख्न मिल्ने रहन्छ किनभने यसमा फ्यु त हुन्छ तर यहाँ अ फ्यु हुने रहेछ, यहाँ गल्ती भएको छ। त्यसै अर्को रहेको छ लिटिल। लिटिलमा अब त्यो हुन्छ। अनि सीमा पुट इच अर एभ्री, एभ्री र इच थप्ने हो यहाँ खाली ठाउँमा। एमा हुन्छ इच, बीमा हुन्छ एभ्री, सीमा हुन्छ एभ्री, डीमा हुन्छ इच, ईमा हुन्छ इच, एफमा हुन्छ इच, एभ्री, जीमा हुन्छ इच। डी रिराइट द फ्लोइङ सेन्टेन्सेस युजिङ अल अफ, मोस्ट अफ, नन अफ, बोथ अफ अर सम अफ थपेर हामीले रिराइट फेरि लेख्ने हो। सुरुमा छ अल अफ, एमा ए को एन्सर हुन्छ अल अफ, बी को एन्सर हुन्छ बोथ अफ। यहाँ बोथमा अन्डरलाइन गर्न छुटेछु, सरी छ, तपाईँले गर्नु होला। अनि सीमा छ मोस्ट अफ, डीमा छ नन अफ, ईमा छ नन अफ, एफमा छ मोस्ट अफ, बिकज मोस्ट अफ हिज फ्रेन्ड भनेको धेरै भन्छौँ त हामी, त्यसमा हुने गर्दछ।
हामीले बोथ अफ भनेको दुईटालाई जोड्नलाई गर्छौं भने नन अफ भनेको कोही पनि नै भनेर भन्छौं। त्यस्तै अल अफ भनेको सबै भन्छौं। त्यस्तै को रहेको छ जी मा सम अफ हुन्छ। सममा अन्डरलाइन गर्न भुलेछु, सरी छ त्यसको लागि पनि। अब ई मा रहेको छ चुज द बेस्ट वर्ड फ्रम द ब्रैकेट टु कम्प्लिट द सेन्टेन्सेस बाट यो भर्नु भनेको ए मा हुन्छ द, बी मा हुन्छ अ, सी मा हुन्छ सम, त्यस्तै डी मा हुन्छ एन, डी मा हुन्छ अ फ्यु, ई मा हुन्छ एन, एफ मा हुन्छ अ लार्ज अफ एमाउन्ट। धन्यवाद।